देशभरिका सटीक र सबै विधाका खबर एकैसाथ तीव्र गतिमा नमस्कार तीव्र खबरमा स्वागत छ म संगीता थापा। कक्षा 12 को परीक्षा अन्यलमा वैकल्पिक माध्यमबाट परीक्षा गर्ने विषयमा अझै निर्णय भएन विकल्प भएर पनि सरकार उदासीन देखिएको विज्ञहरूको भनाई। पेट्रोलियम पदार्थमा पूर्वाधार कर भन्दै उपभोक्ताबाट उठाइयो 42 अर्ब रुपैयाँ आयोजना अलपत्र जनताले तिरेको पैसा उपयोग विहीन। मोरङको विराटनगरमा 1000 बेडको आइसोलेसन बनाउने प्रदेश एक सरकारको निर्णय प्रदेशभित्र लकडाउन निषेधाज्ञा हटाउँदै जाने संक्रमण देखिएका स्थानमा मात्र सिल गरिने। यस वर्ष जेठ महिनादेखि हालसम्म बाढी पहिरोले 262 जनाको मृत्यु 8 करोड भन्दा बढीको क्षति। बागमती प्रदेश सरकारले प्रदेशभित्रका 5 अस्पतालको स्तर उन्नति गर्ने प्रदेश अस्पताल स्थापना गरी कोरोना लगायतका संक्रामक रोगको उपचारमा सहज बनाउने उद्देश्य। कोरोना संक्रमणका कारण विश्वमा 7000 बढी स्वास्थ्य कर्मीको ज्यान गयो सबैभन्दा धेरै मेक्सिकोमा 1320 जना स्वास्थ्य कर्मीको ज्यान गएको तथ्याङ्क। लकडाउन सुरु भएदेखि अहिलेसम्म देशभरबाट 133 गर्भवती तथा सुत्केरीको उद्धार गरिएकाहरूमध्ये 22 जना 20 वर्षभन्दा कम उमेरका किशोरी रहेको उल्लेख। चितौन मेडिकल कलेजमा प्लाज्मा थेरापी विधिबाट उपचार सुरु हेटौडा उपमहानगरपालिकाकी 52 वर्षीय कोरोना संक्रमितमा प्लाज्मा थेरापी गरियो मेडिकल कलेजमा कोविड प्रयोगशाला समेत सञ्चालनमा। बैतडीमा डेङ्गु र स्क्रब टाइफसका बिरामी बढ्दै साउन यता बैतडीमा स्क्रब टाइफसका 49 जना बिरामी फेला परेको पुष्टि। असोज 1 गतेदेखि लामो दूरीका सार्वजनिक सवारी साधन सञ्चालन गर्ने भनिए पनि व्यवसायी भने आश्वस्त हुन सकेनन् स्पष्ट निर्णय नभएको भन्दै व्यवसायी रुष्ट। दिन प्रतिदिन कोरोना संक्रमित थपिने क्रम बढ्दै संक्रमणको जोखिम बढेसँगै जिल्ला कारागार तनहुँमा उच्च सुरक्षा सतर्कता अपनाई रथ यात्रालाई निरन्तरता दिन काङ्ग्रेसको अपिल परम्परागत यात्रा सञ्चालनका लागि स्थानीय निकाय र सम्बन्धित पक्षबीच समन्वय नहुँदा दुःखद परिस्थिति सिर्जना भएको ठहर। फ्रान्समा कोरोना महामारी पुनः देखिने खतरा रहेकै अवस्थामा 1 खर्ब 18 अर्ब डलरको आर्थिक प्याकेज घोषणा रोजगारी सिर्जना व्यवसायको पुनरुत्थान र आर्थिक वृद्धिलाई गति दिनका लागि रकम खर्च गरिने। संक्रमण समुदाय स्तरमा गएपछि स्थिति भयावह बन्दै चैत्र महिनादेखि बढ्दै आएको संक्रमणका कारण हालसम्म 12 जिल्ला हटस्पट प्रदेश नम्बर 2 र बागमतीमा सबैभन्दा बढी संक्रमित। देशभरका 43 जिल्लामा निषेधाज्ञा जारी जनजीवनमा पारेको असरका बारेमा सिसिएमसीमा छलफल दैनिक कार्य गर्न दिन जिल्ला प्रशासनहरूलाई निर्देश। आर्थिक संकट समाधानका लागि कार्ययोजना सार्वजनिक गर्न काङ्ग्रेसको सरकारसँग माग सरकार कोरोना संक्रमण रोकथाम र उपचारको आवश्यक तयारी प्रति अझै गम्भीर नभएको आरोप। महामारीका कारण गरिबीको अन्तर बढ्ने थप 10 करोड मानिस बेरोजगार बन्ने संयुक्त राष्ट्र संघको पूर्व अनुमान। कपिलवस्तुमा चालु आर्थिक वर्षमा पहिलो पटक जिल्लामा मल आपूर्ति जिल्लामा 1700 बोरा युरिया मल भित्रियो। पाकिस्तानले गाँजाको औद्योगिक उत्पादन गर्ने गाँजाको उत्पादनले लामो समय कमजोर देखिएको विदेशी मुद्राको सञ्चित हुने सरकारी अधिकारीहरूको विश्वास। बाघको आक्रमणबाट बर्दियामा 1 जना युवकको मृत्यु मधुबन नगरपालिका 3 स्थित कोठिया घाट सामुदायिक वनमा रहेको तालमा माछा मार्ने क्रममा बाघले आक्रमण गरेको उल्लेख। बुधबार काठमाडौँमा ट्राफिक प्रहरीलाई कुट्ने 9 जना पक्राउ उनीहरूमाथि संक्रामक रोग ऐन 2020 अनुसार जारी ज्यान मार्ने उद्योगमा छानबिन सुरु। काठमाडौँ उपत्यकामा होम डेलिभरी सेवा सञ्चालन सम्बन्धी मापदण्ड प्रशासन कार्यालय काठमाडौँद्वारा स्वीकृत अत्यावश्यक वस्तुको घर दैले सेवा दिउँसो 1 बजेदेखि बेलुका 7 बजेसम्म। बिहिबार रातो मचिन्द्रनाथको रथ तान्ने क्रममा स्थानीय वासी र प्रहरीसँग भएको झडपको तस्विर सञ्चालन गर्न गएका फोटो पत्रकारहरू घाइते भएको प्रति फोटो पत्रकार क्लब नेपालको ध्यानाकर्षण। पत्रकारका लागि स्वतन्त्र भएर सूचना सम्प्रेषण गर्न पाउने वातावरण बनाउन आग्रह। सिराका 7 वटा स्थानीय तहले अझै ल्याउन सकेनन् बजेट आन्तरिक विवाद र जनप्रतिनिधिहरूको असमझदारीका कारण स्थानीय तहले बजेट अझै प्रस्तुत गर्न नसक्दा अन्यौल। बागलुङको ढोरपाटनमा आएको बाढी पहिरोबाट पीडितको उद्धार र सहयोगका लागि नेकपा मसालको आग्रह बेपत्ताको खोज तलासमा जोड दिन अनुरोध। सिन्धुपाल्चोकमा निरन्तर प्रकोपले समस्या परेको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालको भनाई अहिलेसम्म सिन्धुपाल्चोकमा बाढी र पहिरोबाट 56 जनाको मृत्यु 23 जना अझै बेपत्ता
विभिन्न निकायसँग समन्वय गर्दै प्रभावकारी ढंगले कामहरू अगाडि बढाइरहेको उल्लेख। बिहीबारदेखि सत्याग्रह सुरु गर्ने घोषणा गर्नुभएका डाक्टर गोविन्द केसीद्वारा सत्याग्रह स्थगित। जुम्लावासीको आग्रहका कारण सत्याग्रह कार्यक्रम स्थगित गरिएको भनाई। वीर अस्पताललाई कोभिड अस्पताल बनाउने सरकारको तयारी। स्वास्थ्य मन्त्रालय, चिकित्सक विज्ञान राष्ट्रिय प्रतिष्ठान र वीर अस्पतालका निर्देशक सहितको बैठकबाट वीर अस्पताललाई कोभिड अस्पताल बनाउने निर्णय। निर्माणसँग सम्बन्धित व्यवसाय र छोटो दूरीका ढुवानी खुल्ला गर्न सकिने निर्णयप्रति काठमाडौँ उपत्यकाका जनप्रतिनिधिको असन्तुष्टि। उपत्यकालाई भयावह स्थितिबाट जोगाउन कडा निषेधाज्ञा आवश्यक रहेको भनाई। कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीका सुरक्षा गार्ड सहित मन्त्रालयका पाँच जनामा कोरोना संक्रमण पुष्टि। मन्त्री भण्डारी होम आइसोलेसनमा। लकडाउन र निषेधाज्ञाले दैनिकी कष्टकर भएपछि पर्सा प्रहरी कार्यालयमा राहत लिन आउनेको भीड। भीड निकै ठूलो बढेपछि राहत वितरणमा रोक। वीरगंज महानगरपालिकामा लगाइएको निषेधाज्ञा भदौ 25 गतेसम्म जारी राख्ने जिल्ला प्रशासन कार्यालय प्रशासनको निर्णय। अत्यावश्यक बाहेक सबै सेवा बन्द। लकडाउन र निषेधाज्ञाका कारण राजस्व असुलीमा कमी। 15 दिनमा 14 अर्ब मात्र राजस्व संकलन। गत मार्चदेखि बन्द चीनको राजधानी बेजिङमा बिहिबारदेखि अन्तर्राष्ट्रिय उडान सुचारु। विमानस्थल पुग्नु अघि कोरोना संक्रमण रिपोर्ट नेगेटिभ आएको प्रमाणपत्र पेश गर्नुपर्ने। सुदूरपश्चिम प्रदेशभरिमा लामो समयदेखि युरिया मलको अभाव। मल अभाव भएसँगै खेतीपाती नसकिने भन्दै किसान चिन्तित। युएबाट दैनिक 5 उडानको माग गर्दै 44 सङ्घ संस्थाले बुझाए प्रधानमन्त्रीलाई सामूहिक पत्र। अझै 35,000 भन्दा धेरै नेपाली स्वदेश फर्किन नपाएर अलपत्र परेको उल्लेख। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका एक उच्च अधिकारीलाई कोरोना भाइरसको संक्रमण पुष्टि। मन्त्रालयका कर्मचारीलाई कोरोना संक्रमण भएसँगै भौतिक मन्त्री बसन्त नेमवाङ होम क्वारेन्टिनमा। पौनी 2 अर्बमा नयाँ कार्यालय भवन बनाउने आयल निगमको योजना। वार्षिक कार्यक्रममा पेट्रोलियम पाइपलाइन समेत विस्तार गर्ने। अबदेखि पार्टी र सरकारको तालमेल मिल्ने नेकपा स्थायी कमिटी सदस्य जनार्दन शर्माको भनाई। सुझाव दिन गठित कार्यदलले बुझाएको प्रतिवेदनलाई सचिवालयले स्वीकार गर्नु सकारात्मक भएको उल्लेख। भोक विरुद्धको सहायता अभियान जाजरकोटबाट सुरु। विभिन्न प्रकोपमा परेका र निम्न आर्थिक अवस्था भएका सर्वसाधारणलाई खाद्यान्न सहयोग। फ्रान्समा फेरि बढ्न थाल्यो कोरोना भाइरसको संक्रमण। बितेको 24 घण्टामा 7,000 भन्दा बढीलाई संक्रमण पुष्टि। हामीलाई टिभी टुडे नेपाल एप डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। ताजा खबरको सङ्गालो तीव्र खबर सकियो। अहिलेलाई सम्पूर्ण तीव्र खबर युनिटका साथ म सङ्गीता थापा पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।